हाम्रो निम्ति उहाँले किल्ला हातमा काँटी खानुभयो, हाम्रो निम्ति उहाँ क्रुसमा चढ्नुभयो अनि हामीलाई बचाउनुको निम्ति आफ्नो एकलौटे पुत्रलाई परमेश्वर पिताले बाँकी राख्नु भएन। प्रियहरू, साँच्चीकै हाम्रो प्रभु कति महान हुनुहुन्छ, साँच्चीकै हाम्रो प्रभु कति प्रेमिलो हुनुहुन्छ, हामीलाई कति वास्ता गर्नुहुन्छ। प्रियहरू, साँच्चीकै यीशु ख्रीष्टको जन्म, यीशु ख्रीष्टको त्यो क्रुसको मृत्यु अनि यीशु ख्रीष्टको दुःख कष्ट भोगाए र यीशु ख्रीष्टको अनि त्यो बौरी उठाए। प्रियहरू, यो चाहिँ सामान्य घटना थिएन, यो चाहिँ साँच्चीकै एउटा उद्देश्य बोकेर आएको घटना अनि एउटा साँच्चीकै ठुलो महान मिसन लिएर प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभएको थियो अनि साँच्चीकै त्यो मिसन उहाँले पुरा गरेर जानुभएको छ। अनि त्यही उहाँले मिसन पुरा गरेको सम्झनामा आज हामी यो सङ्गतिमा छौँ र आजको वचन म तपाईँहरूको माझमा ल्याउँदैछु। आज इस्टरको विशेष महत्त्व र इस्टर परमेश्वरले किन हाम्रो जीवनमा इस्टरको यो समय उहाँले हामीलाई दिनुभयो, किन उहाँले परमेश्वर सिधै आएर क्रुसमा टाँगेर मर्न सक्नुहुन्थ्यो होला, उहाँ अरू उपाय लाउन सक्नुहुन्थ्यो, तर परमेश्वरले त्यो छान्नु भएन। त उहाँले चाहिँ संसारमा आएर आज हामीसँगै रमाउने, हामीसँगै हाम्रा दुःख कष्टहरूलाई भोग्ने अनि हामीसँगै रहेर अनि उहाँको बारेमा गरिएको अगमबाणीहरूलाई पुरा गर्ने योजना परमेश्वरले बनाउनु भएको थियो। अनि त्यो योजना पुरा गर्न परमेश्वरले आज यो इस्टरको महत्त्व हाम्रो जीवनमा कसरी राख्नु भएको छ भन्ने कुरा आज हामी वचनबाट हेर्नेछौँ। म आजको वचनलाई सुरु गर्दैछु, तपाईँहरू सबैजनाले ध्यान दिएर सुनिदिनु होला भन्न म अनुरोध गर्न चाहन्छु। यो समय साँच्चीकै प्रियहरू, अहिले तपाईँ संसारमा हेर्नुहुन्छ, संसारमा जति पनि अहिलेको यो डेटहरू तपाईँले हेर्नुहुन्छ, अहिले हामी 2020मा छौँ अनि प्रियहरू कतिपटक हामीले सोच्दाखेरि लाग्छ होला अब संसारमा विभिन्न देश विभिन्न ठाउँमा आफ्ना आफ्ना मितिहरू छन्, आफ्ना आफ्ना नियम छन्, तर यो अहिले संसारमा चालचलनमा आएको चलन चल्तीमा आएको यो डेट अनि यो सबै कुराहरू हेर्नुहुन्छ भने यीशु ख्रीष्टको रेफरेन्समा छ। यीशु ख्रीष्टको जन्म चाहिँ साँच्चीकै असाधारण छ। प्रियहरू, तपाईँले यदि उहाँको इतिहासहरू खोज्दै जानुहुन्छ भने मानिसहरूले विरोध गर्लान् आफ्नो ठाउँमा छ, मानिसहरूले विभिन्न कुराकानीहरू गर्लान् आफ्नो ठाउँमा छ, तर यीशु ख्रीष्टको जन्म चाहिँ साँच्चीकै आज सारा संसारको एउटा डिरेक्सनै उहाँले बदलिदिनु भएको छ। र यीशु ख्रीष्टको जन्म र अनि उहाँको क्रुसको मृत्यु र उहाँको पुनरुत्थानले प्रियहरू आज धेरैजनाको मानिसको जीवनमा उहाँले इम्प्याक्ट पार्नु भएको छ, धेरैजना मानिसलाई उहाँले छुनु भएको छ। तपाईँले यदि हेर्नुहुन्छ भने अहिले संसारको सबैभन्दा ठुलो पपुलेसन एउटा सिङ्गल कुनै व्यक्तिलाई फलो गर्छ भने मान्छेहरू जिजस क्राइस्टलाई, यीशु ख्रीष्टलाई मान्छेहरूले फलो गर्छ। प्रियहरू, यो चाहिँ यत्तिकै एक्सिडेन्टली धेरै धर्मगुरुहरू आए, धेरै व्यक्तिहरू आए, धेरैका फलोवर भए, सिद्धिएर गए, तर यीशु ख्रीष्ट चाहिँ आएदेखि अहिलेसम्म यति प्रभावकारी हुनुको कारण चाहिँ प्रियहरू उहाँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ अनि उहाँ परमेश्वर हुनुभएको कारण आज उहाँलाई मानिस जातिले चाहेर पनि नचाहेर पनि आज उहाँलाई पछ्याउनु पर्ने हुन्छ। आज किनकि उहाँ बाहेक आज मानिसको निम्ति अर्को बाटो दिइएको छैन। साँच्चीकै प्रियहरू, त्यो महान यीशु ख्रीष्टलाई आज हामीले पाएको कारण, आज हामीले उहाँको जीवनबाट हामी प्रभावित भएको कारण, हामी क्रिस्चियन भएको कारण अर्को भाषामा भन्नुहुन्छ भन्दाखेरि आज हामीले उहाँको बाटोलाई पछ्याउनु पर्ने हुन्छ, उहाँले देखाएको बाटोलाई हामी हिँड्नुपर्ने हुन्छ। तपाईँले पहिलो पत्रुस 2:21 हेर्नुभयो भने यसरी लेखेको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि उहाँ एउटा उदाहरण छोडिजानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। अनि साँच्चीकै आज मानव जातिले प्रियहरू कतिजनाले यो बाटो चुज गर्दैनन्, उनीहरूले चाहिँ स्वतन्त्रता खोज्छन् वा आफ्नो विचार आफ्नो धारणामा उनीहरू हिँड्छन्। तर प्रिय, यदि तपाईँ साँचो बाटो यदि खोज्न चाहनुहुन्छ भने परमेश्वरले आज तपाईँ र हाम्रो निम्ति संसारमा आउनुभयो अनि उहाँले हामीलाई बोलाउनु भयो, हाम्रो निम्ति उहाँले कष्ट भोग्नुभयो, हाम्रो निम्ति एउटा उदाहरणीय जीवन उहाँले बिताइदिनु भयो अनि त्यो उदाहरणीय जीवनलाई आज तपाईँ हामीले फलो गर्नुपर्ने हुन्छ, त्यो बाटो अनुसार हामी हिँड्नुपर्ने हुन्छ। आज धेरै आदर्शहरू तपाईँ हामीले सुनेका छौँ, धेरै कुराहरू हामीले देखेका छौँ प्रियहरू, तर यीशु ख्रीष्टले चाहिँ आज जिएर देखाउनु भएको छ। आज भन्न सजिलो छ, आज मानिसहरूले कतिपटक हामीलाई यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, हामी यस्तो हुनुपर्छ, हामी त्यस्तो हुनुपर्छ भन्ने खालको विभिन्न कुराहरू देखाउँछ प्रियहरू, तर यीशु ख्रीष्टले चाहिँ आज भन्नु भएन, उहाँले चाहिँ गरेर देखाउनु भयो। उहाँ मुक्ति र उद्धारको निम्ति संसारमा आउनुभयो अनि उहाँले भन्नुभयो मुक्ति र उद्धारको निम्ति म क्रुसमा चढ्नु जरुरी छ, मैले गिल्ला सहनु जरुरी छ, म अनि मर्नु जरुरी छ र म बौरी उठ्न जरुरी छ अनि उहाँले गरेर देखाउनु भयो। प्रियहरू, आज हाम्रो परमेश्वर चाहिँ शब्दको बोलीको मात्र हुनुहुन्न, उहाँले चाहिँ व्यवहारमा पनि आफ्नो कुराहरू उहाँले देखाउनुहुन्छ। प्रियहरू, आज हामीले त्यो महान परमेश्वरलाई पछ्याएका छौँ अनि इस्टरको विशेष गरी आज म यीशु ख्रीष्टको जीवनीलाई भन्दा पनि इस्टरको विशेष 3 दिनलाई आज तपाईँहरूको माझमा फोकस गर्न चाहन्छु। यीशु ख्रीष्ट शुक्रबार पहिलो दिन, यीशु ख्रीष्ट सङ्कष्टको दिन अनि दुःख कष्टको दिन, जुन दिन उहाँले सबै दुःख कष्ट भोग्नुभयो, उहाँले अपमान सहनुभयो, गिल्ला सहनुभयो र हाम्रो निम्ति उहाँलाई क्रुसमा टाँगियो।
प्रियहरू। अनि हामी आज दोस्रो दिनको बारेमा कुरा गर्नेछौँ। शनिबारको दिन जुन दिन येशू ख्रीष्ट चिहानमा हुनुहुन्थ्यो, सुति जानुभएको थियो चिहानमा, अनि त्यो दिन चाहिँ सारा संसार एउटा दोधारमा थियो। अनि उहाँका चेलाहरू पनि एकदम कन्फ्युजनको डाउटको समयमा थिए। अनि हाम्रो तेस्रो दिनको कुरा गर्नेछौँ, विजयको दिन जुन दिन येशू ख्रीष्ट चिहानबाट उठेर आउनुभयो अनि उहाँले एउटा भिक्ट्री तपाईँहरू हाम्रो लागि ल्याएर आउनुभयो। प्रियहरू, आज त्यो 3टा दिनको बारेमा आज म तपाईँहरूको माझमा केही कुराहरू ल्याउनेछु परमेश्वरको वचनबाट। अनि त्यो 3टा दिनको महत्त्व के छ हाम्रो जीवनमा र त्यो 3टा दिन हाम्रो जीवनमा कसरी आउँछ भन्ने कुरालाई आज हामी हेर्नेछौँ। सबैभन्दा पहिला हामी शुक्रबारमा जानेछौँ, फ्राइडे। अर्को भाषामा भन्नुहुन्छ भने प्रियहरू, डे अफ पेन। फ्राइडे तपाईँले बाइबलमा पढ्नुहुन्छ भने प्रियहरू, यदि तपाईँ बाइबलको घटनाहरूलाई हेर्नुहुन्छ भने फ्राइडे इज नट अ गुड फ्राइडे। यदि तपाईँले साँच्चीकै फ्राइडेको घटनाहरू हेर्नुहुन्छ भने तपाईँले यदि परमेश्वरको महत्त्वलाई बुझ्नुहुन्न भने फ्राइडे चाहिँ गुड फ्राइडे भन्न सक्ने सिचुएसन छैन। किनभने फ्राइडेको दिन चाहिँ, शुक्रबारको दिन चाहिँ येशू ख्रीष्टलाई ठुलो सतावट आएको छ। उहाँको जीवनकालभरिमा त्यस्तो अपमान र सतावट उहाँले सहनु परेको थिएन। उहाँलाई कोर्रा लगाइएको छ, उहाँलाई गाली गरिएको छ, थुकिएको छ, अपमान गरिएको छ। उहाँलाई मानिसहरूले साँच्चै काँडाको मुकुट पहिराएका छन् अनि सारा सहरमा उहाँलाई अपमानसहित घुमाएर उहाँलाई क्रुस बोकाएर क्रुसमा टाँगिदिनु भएको छ। प्रियहरू, अनि यो डे अफ पेन त्यही भएर यसलाई भन्छ। तर प्रियहरू, हामी आज गुड फ्राइडे मान्छौँ, कारण किनकि प्रियहरू त्यो चाहिँ यीशु ख्रीष्टको लागि दुःखको फ्राइडे थियो भने पनि तपाईँ र हाम्रो लागि गुड फ्राइडे भएको छ। किनकि त्यही फ्राइडेको दुःख कष्टले गर्दा परमेश्वरले तपाईँ हाम्रो पापलाई बोक्नु भएको छ अनि हामीले बुझ्नुपर्ने हुन्छ। प्रियहरू, साँच्चै क्रुसको मृत्यु चाहिँ प्रियहरू, तपाईँले यदि हेर्नुहुन्छ भने त्यो समयमा क्रुसको मृत्यु जति दर्दनाक र डरलाग्दो मृत्यु अरू कुनै पनि हुँदैन थियो। अनि त्यतिखेर सबभन्दा मानिसलाई दिने दण्ड सजाय नै, मान्छेलाई ठुलो सजाय भनेको नै क्रुसको मृत्यु हो। मैले आज मात्र गुगल गरेर हेर्दै थिएँ, क्रुसमा मान्छे मर्न कति समय लाग्छ भने 5 आवर्सदेखि 20 आवर्ससम्म मान्छेलाई मृत्यु हुन क्रुसमा लाग्छ। जब क्रुसमा झुन्ड्याइसकेपछि कम चाँडो मऱ्यो भने मान्छे 5 घन्टामा मर्छ, तर ढिला मऱ्यो भने 20 घन्टासम्म मान्छे चाहिँ क्रुसमा जिउँदो रहन सक्छ। साँच्चीकै प्रियहरू, त्यो अनि क्रुसको मृत्यु चाहिँ जब मान्छेलाई क्रुसमा टाङ्छ अनि मान्छेलाई यति सफोकेसन, तपाईँलाई थाहा छैन, तपाईँको नाक मुख थुनिदिएपछि तपाईँलाई कति गाह्रो हुन्छ, तपाईँले सास फेर्न दिएपछि जब मान्छेलाई क्रुसमा झुन्ड्याउँछ, त्यो चाहिँ सफोकेसन भन्दा पनि डरलाग्दो पीडा चाहिँ मान्छेले भोग्नुपर्छ। र त्यो सफोकेसन तपाईँ विचार गर्नुहोस्, कम्तीमा पनि 5 घन्टाभन्दा बढी सफोकेसन यदि हामीले भोग्नु पऱ्यो भने त्यो कति डरलाग्दो पीडा हुन्छ। अनि प्रियहरू, प्रभु यीशु ख्रीष्टले त्यो पीडा उहाँले भोगेर जानुभयो। यीशु ख्रीष्टलाई चाहिँ फिजिकल, मेन्टल, स्पिरिचुअल र इमोसनल सबै तरिकाको, चारै तरिकाको पेन चाहिँ उहाँलाई दिइएको छ। तपाईँले यदि त्यहाँको घटनाहरू पढ्नुहुन्छ भने उहाँलाई फिजिकल पेन, उहाँलाई कोर्राको चोटहरू लागेको छ, कुटिएको छ, अपमान गरिएको छ, थुकिएको छ। र मेन्टल पेन भने उहाँलाई मेन्टली उहाँलाई टर्चर दिएको छ। तिमी त तपाईँ त परमेश्वरको पुत्र भन्थ्यौ त, खै त आफूलाई बचाएर हेरेको, खै त तिमीले यो गरेको। मान्छेलाई मेन्टली उहाँलाई टर्चर दिएको छ। स्पिरिचुअल टर्चर तपाईँले हेर्नुहुन्छ भने उहाँलाई आत्मिक रूपमा परमेश्वरको वचन विरुद्धका कुराहरू मानिसले बोलेर उहाँ जुन उद्देश्यले आउँथ्यो उहाँको उद्देश्यलाई पनि उनीहरूले टर्चर दिएको कुराहरू तपाईँले बाइबलमा पाउनुहुन्छ। र इमोसनली उहाँलाई ब्ल्याकमेल गरेको पनि तपाईँले पाउनुहुन्छ। तिमी त परमेश्वरको पुत्र हो भन्थ्यौ नि, खै तिमी झरेर देखाऊ क्रुसबाट भने यस्तो खालको उहाँलाई इमोसनली अनि विभिन्न खालको पेनहरू चाहिँ तपाईँहरूले बाइबलमा पढ्नुहुन्छ, प्रियहरू, देख्नुहुन्छ। परमेश्वरले सबै खालको पेनहरू उहाँले भोग्नु पर्यो प्रियहरू। अनि योबाट हामीले बुझ्नुपर्ने कुरा प्रियहरू, आज तपाईँ हामी संसारमा छौँ अनि हामीलाई पनि यो खालको पेनहरू यो संसारमा आउँछ। यीशु ख्रीष्टले त्यत्तिकै त्यो पेनहरू भएर उहाँ जानुभएको होइन। उहाँलाई थाहा छ तपाईँ हामी संसारमा हुँदा हामीले पनि यो खालको पेनहरू भोग्नुपर्छ। कतिपटक तपाईँ हामीलाई फिजिकल प्रभुलाई पछ्याएको कारण, प्रभुलाई विश्वास गरेको कारण हामी फिजिकल पेनहरूमा हामी सहनुपर्ने हुन्छ। कतिपटक मान्छेले तपाईँ हामीलाई मेन्टल टर्चरहरू दिइराखेको हुन्छ। कतिपटक तपाईँ हामीलाई स्पिरिचुअल, हामीले विश्वास गरेका कुरा विरुद्ध अपमान गरेर तपाईँहरूलाई मान्छेहरूले हामीलाई टर्चर दिइराखेको कुराहरूको कतिपय भेट्टाउँछ। कतिपटक तपाईँ हामीलाई इमोसनल कुराहरूको पेन पनि तपाईँ हामीले भएर जानुपर्ने हुन्छ। प्रियहरू, परमेश्वरले, तर गुड न्युज इज परमेश्वरले तपाईँ हाम्रो यो सबै पेनहरूलाई उहाँले बुझ्नुहुन्छ। किनकि उहाँले यो सबै पेनहरू आफैले भोग्नु भएको छ। एउटा मानव शरीरमा आएर मानिस भएर उहाँले सबै दुःखहरू आफूले भोगेको कारण आज तपाईँ हाम्रो पेनलाई परमेश्वरले सजिलै बुझ्न सक्नुहुन्छ। प्रियहरू, तपाईँ हिब्रू 2:18 हेर्नुहुन्छ भने यसरी लेखिएको छ, किनकि उहाँ आफैले कष्ट भोग्नुभयो र परीक्षित हुनुभयो, यसैले परीक्षामा पर्नेहरूलाई उहाँले सहायता गर्न सक्नुहुन्छ। प्रियहरू, आज यीशु ख्रीष्टले चाहिँ, मैले अघि सुरुमा पनि तपाईँहरूलाई भनिसकेँ, परमेश्वरले चाहिँ मुखले सिद्धान्त मात्र बनाउनु भएन, यो गर त्यो गर भनेर उहाँले नीति नियम धर्म कर्म तपाईँहरू माझमा ल्याउनु भएन। तपाईँ यीशु ख्रीष्टले चाहिँ, परमेश्वर पिताले चाहिँ आफ्नो एकलौटे पुत्रलाई संसारमा पठाएर, मानव शरीरमा पठाएर एउटा उदाहरणको जीवन उहाँले जिएर देखाइदिनु भयो। उहाँ आफै कष्ट भोगिदिनु भयो, आफै परीक्षामा परिदिनु भयो, ताकि उहाँले चाहिँ हामीलाई सहायता गर्न सक्नुभएको होस्, ताकि उहाँले हाम्रो खास फिलिङ चाहिँ उहाँले बुझ्न सक्नुभएको होस्। अनि प्रियहरू, आज तपाईँ र हामी यो फ्राइडे हाम्रो जीवनमा कतिपटक दुःखको समय हाम्रो जीवनमा आउँछ। प्रियहरू, म तपाईँहरूलाई आज एउटा
कतिपटक हामी धेरै वचन सुन्दाखेरि हामी धेरै अनि पोजिटिभ कुराहरू गर्छौँ, सकारात्मक कुराहरू गर्छौँ, हामी तपाईँलाई मोटिभेट गराउँछौँ। प्रियहरू, धेरैजना वक्ताहरूले तपाईँलाई मोटिभेट गराउँछ। यीशु ख्रीष्टमा विश्वास गरेपछि परमेश्वरले हाम्रो दुःख कष्टहरू लानुहुन्छ, उहाँले हामीलाई सङ्कष्टमा पार्नुहुन्न, उहाँले हामीलाई समस्यामा पार्नुहुन्न। प्रियहरू, यो सही छ, परमेश्वरको वचनमा प्रतिज्ञाहरू छ। तर प्रियहरू, हाम्रो शारीरिक जीवनमा हामी हिँड्दै गर्दाखेरि कतिपटक दुःख कष्ट आउँछ प्रियहरू, कतिपटक रोग बिराम आउँछ प्रियहरू। उदाहरणको लागि अहिलेको सिचुएसनलाई तपाईँ लिनुहोस्, कोरोना भाइरस सिचुएसन छ। हाम्रै मण्डलीको हाम्रो केही सदस्यहरू अहिले यो भएर गइसक्नु भएको छ। प्रियहरू, हामी विश्वास गर्ने बित्तिकै हामीलाई कोरोना भाइरस आयो भने छुँदैन भन्ने होइन, छुन सक्छ प्रियहरू। तर यदि तपाईँले परमेश्वरको उपस्थितिलाई बुझ्नु भएको छ भने परमेश्वरले हामीलाई यो भएर जानको निम्ति अनि यो रोगबाट विजय पाउनुको निम्ति उहाँले हामीलाई सहायता गर्नुहुन्छ। अनि साँच्चीकै यस्तो फ्राइडे आज हरेक विश्वासीको जीवनमा कुनै न कुनै पलमा आउँछ प्रियहरू, अर्थात् डे अफ पेन, दुःखको दिनहरू तपाईँ हाम्रो जीवनमा जतिखेर पनि आउन सक्छ। आज हामी कल्पनामा बसेर कतिपल्ट खुसी भएर मैले त प्रभुलाई विश्वास गरिसकेँ, अब म त जिन्दगीमा बिरामी हुन्न होला, म त मेरो जिन्दगीमा दुःख गरेर आउँदैन होला भनेर कल्पना नगर्नु होला प्रियहरू। तपाईँले अयुबको जीवनलाई हेर्न सक्नुहुन्छ। अयुब अति नै धर्मी थिए, त्यो समयको उनी जतिको धर्मी परमेश्वर नजान कोही पनि थिएनन्, तर पनि उनको जीवनमा उनी शैतानद्वारा परिचित भए, परमेश्वरले अलाउ गर्नुभयो। किनकि प्रियहरू, आज हामी शरीरमा हुँदाखेरि कतिपटक हामीले यो दुःख, डे अफ पेन अर्थात् हामी दुःखको दिन भएर जानुपर्छ। त्यही भएर त प्रभु यीशु ख्रीष्टले चाहिँ त्यो सबै दुःख उहाँले आफूले लिइदिनु भयो ताकि हामीलाई त्योद्वारा सान्त्वना मिल्न सकोस्, त्योद्वारा हामी बुझ्न सकौँ, ताकि हामी दुःखको दिनमा परमेश्वरमा विश्वासयोग्य भएर हामी जिउन सकौँ भनेर। प्रियहरू, अब यो दुःख आउँदा के गर्ने त? आज धेरैजना विश्वासीको मनमा यो प्रश्न हुनसक्छ। तपाईँहरू कतिपटक यो दुःखको समयहरू भएर जाँदै गर्दाखेरि, कतिको जीवनमा यो समय जाँदै गर्दाखेरि तपाईँहरूले के गर्नुभएको थियो? एकचोटि सोच्नुहोस्। प्रियहरू, आज म तपाईँहरूलाई केही टिप्सहरू दिनेछु, केही हामी फर्मुलाहरू हेर्नेछौँ परमेश्वरको वचनमा प्रभुले के गर्नुभयो दुःख कष्ट आउँदाखेरि, अनि हामीले पनि यदि त्यस्तै गऱ्यौँ भने यो दुःखको दिनमा हामी असल तरिकाले अगाडि बढ्न सक्छौँ भन्ने हामी हेर्नेछौँ। सबैभन्दा पहिलो चाहिँ प्रियहरू, जब हाम्रो जीवनमा शुक्रबारको दिन आउँछ अर्थात् डे अफ पेन हाम्रो जीवनमा आउँछ प्रियहरू, हामी सबैभन्दा पहिला हामी कनेक्ट विथ आवर फ्रेन्ड्स। आज हामी हाम्रो सङ्गतिहरूमा हामी सहभागी हुनुपर्ने हुन्छ। हामी आज हाम्रो साथीभाइहरूसँग हामी कनेक्ट हुनुपर्ने हुन्छ। आज धेरैजना मानिसहरू संसारमा जब दुःख आउँछ उनीहरू चाहिँ एक्लो हुन्छ। क्वारेन्टाइनमा, अहिलेको भाषामा भन्नुहुन्छ भने मान्छे क्वारेन्टाइनमा बसिदिन्छ, सेल्फ आइसोलेट गरिदिन्छ। साथीहरूले फोन गर्दा मलाई त कुरा गर्न मन छैन, मलाई एकदम नराम्रो लागिरहेछ। चर्चमा मण्डली सङ्गतिमा जाँदैन मान्छे, जब दुःख कष्ट आउँछ म त किन सङ्गतिमा जाने, म त यस्तो भयो होला, प्रभुले मलाई यस्तो समय ल्याउनु। प्रियहरू, हामी निराशातिर गएर आफूलाई एक्लो पार्नेतिर जान्छौँ, तर प्रियहरू त्यस्तो होइन। परमेश्वरले के गर्नुभयो तपाईँले हेर्नुहोस् त, यहाँनिर मत्ती 26:36 देखि 38 हामी हेर्नेछौँ। तब येशू गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका 2 छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरे तुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। प्रियहरू, परमेश्वर उहाँलाई थाहा थियो उहाँले त्यो सबै दुःख कष्ट भएर जानुपर्छ, म त्यहाँ जानुपर्छ भने उहाँलाई थाहा थियो। तर उहाँले के गर्नुभयो? उहाँले सबै आफ्नो चेलाहरूलाई लिएर उहाँ गेत्सेमनी भन्ने ठाउँमा जानुभयो। गेत्सेमनीको बगैँचामा उहाँ जानुभयो। यो चाहिँ यीशु ख्रीष्टलाई पक्रिनुभन्दा पहिलाको समय हो प्रियहरू, अघिल्लो रातको समय हो। अनि उहाँले चाहिँ साथीहरूलाई उहाँले आफ्नो कुराहरू उहाँले सेयर गर्नुभयो। उहाँलाई भन्नुभयो, मलाई एकदमै गाह्रो भइराखेको छ, तिमीहरू यहीँ बस, म प्रार्थना गर्छु। अनि उहाँले अझै भन्नुहुन्छ, उहाँले अझै क्लोज फ्रेन्डलाई, अझै आफूसँग नजिक भएको चेलाहरूलाई अझै उहाँले अलि पर लिएर शोकित र व्याकुल हुन लाग्नु। त उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरे तुल्य भएको छ। अनि चेलाहरूसँग उहाँले सेयर गर्नुभयो। प्रियहरू, आज मैले तपाईँलाई यो पदबाट भन्दै गर्दाखेरि, आज जब हाम्रो जीवनमा दुःख कष्ट सङ्कष्ट आउँछ प्रियहरू, हामी एक्लो हुनु हुँदैन। प्रभु यीशु ख्रीष्ट उहाँलाई थाहा थियो सबै कुराहरू, पनि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो र पनि उहाँले आफ्नो चेलाहरूलाई उहाँ साथमा लिएर जानुभयो। उहाँ एक्लो जानु भएन। तर आज हामीले चाहिँ कतिपटक विश्वासीहरू धेरैजनाहरू हामी जब दुःख कष्ट सङ्कष्ट आउँछ हामी चाहिँ एक्लो हुन्छौँ, सङ्गति नगइदिने, अनि मान्छेहरूको कसैले फोन गर्दा फोन नउठाउने, एक्लो गरेर बस्ने गर्छौँ प्रियहरू। त्यो चाहिँ परमेश्वरको इच्छा होइन प्रियहरू। आज फेरि मैले तपाईँले साथीहरूसँग भन्दै गर्दाखेरि फेरि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ हामीले कस्तो साथीहरूलाई फेरि सङ्गत गर्दैछौँ त्यो कुरा चाहिँ विचार गर्नु होला। कतिजनाहरू फेरि उदाहरणको लागि कतिजना प्रभुलाई विश्वास नगर्ने तपाईँहरूको मिल्ने साथीहरू छ भने तपाईँहरू यस्तो समयमा उनीहरूलाई यदि दुःखको समयमा उनीहरूलाई कन्ट्याक्ट गर्छ भने उनीहरूले के भन्छ? कतिपटक पहिला मेरो कलेजमा हुँदाखेरि साथीहरू त्यस्तो थियो, उनीहरूले चाहिँ मलाई जब केही पऱ्यो भने चाहिँ के टेन्सन ल्याएर जाउँ, आज भट्टीमा जाउँ,
अलिकता खाएपछि ठिक हुन्छ वा यो गरौँ, त्यस्तो खालको साथीहरूको कुरा मैले गरेको होइन प्रियहरू। यहाँनिर मैले कुरा गरेको साथी चाहिँ जसले प्रभुलाई प्रेम गरेको छ, जसले प्रभुको तपाईँको फिलिङ्सलाई बुझ्न सक्छ, जसले तपाईँलाई उत्साह दिन सक्छ, जसले तपाईँलाई प्रभुमा अझै डोर्याउन सक्छ। हामी जब सङ्कटको समयमा आउँछौँ प्रियहरू, यस्तो बेला हामी हाम्रो आफ्नो विश्वासीजनहरू आफ्नो सर्कलमा हामी आउनुपर्ने हुन्छ। यस्तो जस्तै उदाहरणको लागि तपाईँ मण्डली जान सक्नुहुन्छ, तपाईँ सङ्गतिमा सहभागी हुन सक्नुहुन्छ, तपाईँले आफ्नो पास्टर अगुवा डिकनहरूलाई तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, तपाईँको मण्डलीको तपाईँ मिल्ने तपाईँलाई जसले आत्मिक रूपमा गाइड गरिराखेको छ त्यो साथीलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ प्रियहरू। जब तपाईँको दिनमा दुःख सङ्कटको क्षण आउँछ, हामीले जहिले पनि हाम्रो साथीभाइहरूसँग, हाम्रो आफ्नो जातिहरूसँग अर्थात् आफूले परमेश्वरमा तपाईँलाई बुझ्ने मानिसहरूसँग तपाईँ हामीले सङ्गत गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूलाई इन्करेज गराउँछु जहिले पनि, त्यही भएर हामी सङ्गतिमा धेरै फोकस गर्छौँ। तपाईँहरू सङ्गति आउनुहोस्, तपाईँहरू विश्वासमा अनि आफ्नो साथीभाइहरूसँग टचमा रहनुहोस्। हामी अझै म बेथेल नेपाली चर्च, मलाई खुसी लाग्ने कुरो हामी सबैले एकअर्कालाई फोन गर्छौँ, एकअर्कालाई इन्करेज गर्छौँ। प्रियहरू, यो चाहिँ परमेश्वरले पनि गर्नुहुन्थ्यो, प्रभु यीशु ख्रीष्टले पनि गर्नुहुन्थ्यो। उहाँले दुःखको समयमा त्यो कुराहरू आफैले उहाँले गरेर देखाउनु भयो। दोस्रो कुरा प्रियहरू, जब हामी साथीसँग कनेक्ट हुन्छौँ त्यसपछि हामीले आफ्नो फिलिङहरूलाई चाहिँ साथीहरूसँग हामीले कहिलेकाहीँ सेयर गर्नुपर्ने हुन्छ, लुकाउनु हुँदैन प्रियहरू। पीडा जब तपाईँ आफूभित्र लुकाउनुहुन्छ, सङ्कटको घडीमा जब आफूभित्र तपाईँ समस्यालाई लुकाएर राख्नुहुन्छ, त्यसले हाम्रो मनमा निराश र चिन्ताहरू ल्याउँछ। यीशु ख्रीष्टलाई पनि एकदमै पीडा भइराखेको थियो, उहाँलाई एकदमै त्यो बेलामा अब आउने परिस्थितिसँग उहाँलाई झेल्न गाह्रो भइराखेको थियो। तर उहाँले के भन्नुभयो यहाँनिर तपाईँले हेर्नुहोस्, तब उहाँले यहाँनिर तपाईँ 37मा हेर्नुहुन्छ, आफूसँग पत्रुस जब्दीका छोरा लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। अनि उहाँ परमेश्वरलाई थाहा हुँदाहुँदै पनि उहाँले आफैले सेयर गर्दै हुनुहुन्छ साथीहरूलाई, मेरो प्राण चाहिँ एकदमै मरेतुल्य भएको छ, मलाई एकदमै गाह्रो भइराखेको छ। अझै तपाईँले बाइबलमा पढ्दै जानुहुन्छ, उहाँको आँसुबाट रगतको ढिक्काहरू बगेको थियो। अनि चेलाहरूसँग उहाँ हिँड्दै गर्दाखेरि अनि उहाँले पटक उहाँ प्रार्थना गर्नु जानुभएको थियो। प्रियहरू, तपाईँले त्यो कुराहरू भेट्नुहुन्छ। त्यसकारण प्रियहरू, आज म तपाईँलाई इन्करेज गराउन चाहन्छु, जब अहिले विशेष गरी अहिलेको परिस्थितिमा धेरैजना, अस्ति हामीले चर्चमा सङ्गतिहरूमा सेयर गर्दाखेरि हामीले बुधबार सङ्गतिमा कतिजनाले हामीसँग सेयर गर्नुभयो, घरमा बस्दाखेरि निराश भएको, बिरामी भएको जस्तो अनुभव भइराखेको छ। एकदमै अब सन्चै छु तर पनि कता कता यो डर लागिराखेको छ अनि मेन्टली पनि एकदमै स्ट्रेस फिल भइरहेको छ भन्ने कुराहरू गर्नुभयो। प्रियहरू, म तपाईँलाई इन्करेज गराउन चाहन्छु, यस्तो समयमा हामी एक्लो बस्नु हुँदैन। अहिले हामी फिजिकली एकअर्कालाई भेट्न सक्दैनौँ प्रियहरू यो परिस्थितिमा, तर संसार तपाईँ भन्न सक्नु थाहा छैन परिस्थिति कसले सोचेको थियो आज यस्तो दिन आउँछ भनेर। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई विभिन्न माध्यमहरू दिनुभएको छ अनि यी माध्यमहरूद्वारा हामी चाहिँ परमेश्वरमा एकअर्कामा चाहिँ हामी सङ्गति गरिराख्नुपर्ने हुन्छ, एकअर्कालाई हामी इन्करेज गरिराख्नुपर्ने हुन्छ। यो किन सङ्कटको घडी हो प्रियहरू। आज कतिजना तपाईँहरू अहिले एकदमै स्ट्रेसमा हुनुहुन्छ होला, आर्थिक कुराहरूको सङ्कटसम्म हुनुहुन्छ होला, कतिजना तपाईँ अहिले मेन्टली अहिले स्ट्रेसमा हुनुहुन्छ होला। आज एकअर्का एक्लै नबस्नुहोस् प्रियहरू, यो समयमा तपाईँको विश्वासी परिवार, तपाईँको आफन्तजनहरू अनि मित्रहरूसँग कनेक्ट भइराख्नुहोस् यस्तो समयमा। अनि दोस्रो कुरा चाहिँ प्रियहरू, जब सङ्कटको घडी हाम्रो जीवन आउँछ, जब फ्राइडे डे अफ पेन हाम्रो जीवन आउँछ प्रियहरू, हामी चाहिँ कनेक्ट विथ गड, परमेश्वरसँग हामी जोडिनुपर्ने हुन्छ प्रियहरू। आज मानिसको जीवन प्रियहरू, हामी संसारमा छौँ, जब दुःख कष्ट आउँछ सबै कुरा नर्मल हुँदा हामी परमेश्वरसँग राम्रो हुन्छौँ, मण्डली जान्छौँ, रमाइराखेको हुन्छौँ। तर जब सङ्कट हाम्रो जीवन आउँछ, धेरैजना मानिसहरू आज चर्च आउन छोडिदिन्छ, सङ्गति जान छोडिदिन्छ, प्रार्थना गर्न छोडिदिन्छ प्रियहरू। त्यो चाहिँ उल्टो हो। आज हामी त्यस्तो गर्नु हुँदैन प्रियहरू। हामी चाहिँ जब हाम्रो जीवनमा सङ्कट आउँछ, हामी अझै प्रभुमा उत्साहित हुनुपर्ने हुन्छ, अझै हामी प्रभुमा नजिक जानुपर्ने हुन्छ, हामी अझै प्रभुको चरणमा हामी जानुपर्ने हुन्छ। तपाईँले यहाँनिर मर्कुसको पुस्तकलाई हेर्नुहोस् त, मर्कुस 14को 35-36मा तपाईँ हेर्नुहोस् त, यहाँनिर यसरी लेखिएको छ, अनि अलि पर गएर उहाँ भुइँमा घोप्टो पर्नुभयो र हुनसक्छ भने त्यो घडी उहाँबाट टलोस् भनी उहाँले प्रार्थना गर्नुभयो। अनि उहाँले भन्नुभयो, अब्बा पिता, तपाईँको निम्ति सबै कुरा सम्भव छ, यो कचौरा मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरे जस्तो होइन, तपाईँले इच्छा गर्नुभएको जस्तो होस्। साँच्चीकै प्रियहरू, प्रभु यीशु ख्रीष्टलाई पनि उहाँले जब सङ्कट आयो, उहाँ चेलाहरूसँग साथीहरूसँग त हुनुहुन्थ्यो, अनि साथीहरूसँग हुँदाहुँदै पनि उहाँ फेरि साथीसँग मात्र सीमित रहनु भएन, उहाँ पितासँग प्रार्थनामा उहाँ समय बिताउन जानुभयो, उहाँ पिताको चरणमा जानुभयो अनि उहाँ घोप्टो परेर प्रार्थना। अझै तपाईँले पढ्नुहुन्छ नि, यीशु ख्रीष्ट 3 चोटि प्रार्थना गर्न जानुभएको छ गेत्सेमनीको बगैँचामा घरिघरि, अनि चेलाहरू बरु शरीरमा थियो, उनीहरू निदाइराखेका थिए त्यहाँनिर उहाँ आउँदाखेरि, तर उहाँ एक्लो जाँदै प्रभुमा प्रार्थना गर्दै फेरि आफ्नो चेलाहरू कहाँ उहाँ आउँदै गर्दै हुनुहुन्थ्यो। कारण प्रियहरू, उहाँले तपाईँले हामीलाई दुइटै कुरो देखाउँदैन, जब हामी सङ्कटसम्म हुन्छौँ, हामी आफ्नो साथीभाइसँग, आफ्नो विश्वासीजनहरूसँग, तपाईँलाई इन्करेज गर्ने
हामीसँग बस्नुपर्छ र दोस्रो कुरो चाहिँ हामी परमेश्वरसँग कनेक्ट हुनुपर्ने हुन्छ, हामी पितासँग नजिक जानुपर्ने हुन्छ, हामी उहाँमा प्रार्थना गर्नुपर्ने हुन्छ, किनकि सङ्कष्टको घडीमा परमेश्वर चाहिँ तपाईँ हामीलाई उहाँले उत्साह दिन चाहनुहुन्छ। प्रिय कहिलेकाहीँ इट्स ओके टु कम्प्लेन विथ गड। यीशु ख्रीष्टले पनि परमेश्वरसँग यहाँ तपाईँले कम्प्लेन गरेको पाउनुहुन्छ, पिता हुनसक्छ भने यो कुरा मबाट हटाइदिनुहोस्, मेरो प्राण शोकित भएको छ उहाँले भन्नुभएको छ। तर ठिकै छ, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ। तर हाम्रो मनमा जस्तो फिलिङ आयो भने, हामीलाई नेगेटिभ भइरहेको छ, मनमा एकदम निराश भइरहेको छ भने प्रियहरू यो कुराहरू पोख्न अन्त नजानुहोस्, परमेश्वरको चरणमा जानुहोस्। परमेश्वरले चाहिँ हाम्रो कुराहरू सुन्नुहुन्छ। तर एउटा महत्त्वपूर्ण कुरा यहाँनिर तपाईँले अन्तिममा हेर्नुहुन्छ भने यो 36को अन्तिममा यो कसर मबाट हटाइदिनुहोस्, तर पनि मैले इच्छा गरेको जस्तो होइन, तपाईँले इच्छा गर्नुभएको जस्तो होस्। आज धेरैजना मानिसहरू हामी चाहिँ आफ्नो इच्छा परमेश्वरमा लाद्न खोज्छौँ, तर परमेश्वरमा जब हामी प्रार्थना गर्छौँ, उहाँको चरणमा जान्छौँ, अनि त्यसपछि हामीले चाहिँ उहाँलाई प्रार्थना गर्ने अनि उहाँको इच्छा चाहिँ हाम्रो जीवनमा पुरा हुन दिनुपर्ने हुन्छ। प्रिय अहिले कोरोना भाइरसको समय जाँदाखेरि विशेष गरी म चाहिँ जब प्रार्थना गर्दाखेरि म भन्छु, प्रभु यो तपाईँको इच्छा छ भने यो कोरोना भाइरसको समस्या चाँडोभन्दा चाँडो हटेर गएको होस्। तर पनि प्रभु तपाईँले जुन इच्छाले ल्याउनु भएको छ त्यो तपाईँले पुरा गर्नुहोस् भन्छु। म कहिले पनि प्रभु तपाईँको इच्छा बदल्नुहोस् म भन्दिनँ, किनकि प्रभुले चाहिँ कुनै न कुनै उद्देश्यले आज तपाईँ हाम्रो जीवनमा यी परिस्थितिहरू ल्याउनुहुन्छ। मलाई थाहा छैन आज परमेश्वरको इच्छा के छ यो सबै अहिलेको परिस्थितिको पछाडि, तर म त प्रार्थना गर्दैछु प्रभु चाँडोभन्दा चाँडो तपाईँको इच्छा पुरा गर्नुहोस्। तपाईँले जुन उद्देश्यले यी कुराहरू ल्याउनु भएको छ त्यो उद्देश्य पुरा भएर अनि सबै कुराहरू ठिक हुँदै गएको होस् भनेर म प्रार्थना गर्छु। त्यसकारण प्रियहरू, जब हाम्रो जीवनमा समय दुःखको समय आउँछ, कष्टको समय आउँछ प्रियहरू, परमेश्वरले पनि अनि पितासँग उहाँले पुकारा गर्नुभयो, पिताको चरणमा उहाँ जानुभयो, अनि तपाईँ हामी पनि उहाँको चरणमा जानुपर्ने हुन्छ। सिम्पली हामी परमेश्वरमा जाने अनि उहाँलाई हाम्रो प्रार्थनाहरू राख्ने, आफ्नो परिस्थितिहरू परमेश्वरमा राख्ने अनि उहाँसँग हामीले सबै कुराहरू सेयर गर्नुपर्ने हुन्छ। र प्रियहरू, अन्तिममा जब हामी परमेश्वरमा जान्छौँ, हाम्रो इच्छा होइन प्रभुको इच्छालाई चाहिँ हामीले पुरा हुन दिनुपर्ने हुन्छ। प्रभुले जे चाहनु भएको छ त्यो इच्छा चाहिँ हाम्रो जीवनमा जब पुरा होस् भन्छौँ प्रियहरू, अनि उहाँको इच्छा चाहिँ किन आज कति मान्छेले भन्छ किन हामी परमेश्वरको इच्छा गर्ने प्रियहरू, किनकि परमेश्वरले हाम्रो भविष्य, हाम्रो वर्तमान र हाम्रो विगत सबैलाई उहाँले बुझ्नु भएको छ, उहाँले देख्न सक्नुहुन्छ। र उहाँको योजना चाहिँ हाम्रो योजना होइन, उहाँको योजना चाहिँ हाम्रो योजनाभन्दा धेरै माथि हुन्छ। आज हामीले नचिताएको, हामीले कल्पना नगरेको कुरा परमेश्वरले तपाईँ हाम्रो निम्ति राखेको हुन्छ प्रियहरू। त्यसकारण हाम्रो इच्छा खोज्यो भने हामीले जे आँखा अगाडि देखिराखेका छौँ हामी त्यसलाई मात्र हेर्छौँ अनि त्यो अनुसार हाम्रो विचारहरू हामी परमेश्वरको सामु पोख्छौँ। तर पिताको इच्छा चाहिँ, परमेश्वरको इच्छा चाहिँ आजको दिन होइन, तपाईँ हाम्रो डेस्टिनेसनमा पुग्नको निम्ति हाम्रो लागि के महत्त्वपूर्ण छ त्यो कुरालाई चाहिँ पिताले ध्यानमा राखेर परिस्थिति हाम्रो जीवनमा ल्याउनुहुन्छ। त्यसकारण प्रियहरू, आज हामीले परमेश्वर पिताको इच्छालाई चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ। साँच्चीकै प्रियहरू, तपाईँले हेर्नुहुन्छ भने अब अन्तिमको दिन तपाईँले मत्ती 24 अध्यायलाई यदि पढ्नुहुन्छ भने तपाईँले देख्नुहुन्छ त्यहाँनिर अब अन्त्यको दिनहरू यो त केही पनि होइन प्रियहरू। यो कोरोना भाइरसको तपाईँ समय अहिले यदि तपाईँ विश्वासमा यस परिस्थितिबाट लडखडाउँदै हुनुहुन्छ भने प्रियहरू, तपाईँ प्रभुमा पुग्नु धेरै गाह्रो हुन्छ। अन्त्यको दिनहरू अझै डरलाग्दो समयहरू आउनेछ, भूकम्प जानेछ, मान्छेहरू आफ्नो मान्छेहरू सबै बिचल्ली हुनेछन्। तपाईँ प्रकाशको पुस्तकमा पढ्नुहुन्छ भने प्रिय, जब विपत्ति आउने परमेश्वरले त्यो विपत्तिहरू ल्याउनुहुन्छ प्रियहरू, त्यतिखेरको परिस्थिति अहिले जस्तो हुँदैन। अझै पनि तपाईँले अहिलेको टेक्नोलोजी हेर्नुहुन्छ भने, अहिलेको समय हेर्नुहुन्छ भने अब डरलाग्दो समयहरूको सम्भावनाहरू तपाईँले देख्दै हुनुहुन्छ। जस्तै हिजो मात्रै म एउटा यहाँनिर वचनहरू सुन्दै गर्दाखेरि एउटा तपाईँले अहिलेको परिस्थितिलाई एउटा कसरी समाधान गर्ने भन्नेको उदाहरण आउँदैछ। तपाईँले प्रकाशको पुस्तकमा देख्नुहुन्छ यो अन्त्यको दिनमा यस्तो कुराहरू आउनेछ भनेर हामीलाई एउटा ट्याग लगाइनेछ भनेर त्यहाँ मेन्सन गरिएको छ। र अहिलेको साइन्टिस्टहरूले, अहिलेको विभिन्न फाउन्डेसनहरूले, जस्तै बिल गेट्स फाउन्डेसन, विभिन्न फाउन्डेसनले कुरा गर्दैछ अबको समयमा भविष्यमा चाहिँ आज हरेक मानिसको ज्यानमा चाहिँ एउटा चिप हाल्नुपर्छ अनि त्यो चिपमा चाहिँ तपाईँहरू हाम्रो रेकर्ड राख्ने अरे, हाम्रो जिन्दगीको सबै कुराहरूलाई राखेको हुन्छ अरे। अनि त्यसपछि तपाईँले यदि त्यो चिप देखाउनु भयो भने तपाईँ सोसल मान्छेको ठाउँहरूमा जानु पाउने, खानेकुराहरू किन्नु पाउने त्यस्तो दिनहरू पनि आउँछ भन्ने कुराहरू गर्दै थिए प्रियहरू। त्यो चाहिँ 666 को समय भन्न खोजेको। अनि त्यस्तो समयहरू यदि हाम्रो जीवनमा आयो हामी के गर्छौँ प्रियहरू? आज संसारमा हुँदा तपाईँ हामीलाई दुःख कष्ट आउँछ प्रियहरू। आज फ्राइडे हाम्रो जीवनमा आउँछ, हामीले यसलाई इग्नोर गर्न सक्दैनौँ। तर एउटा कुरो निश्चित छ, यदि हामी यस दुःखको घडीमा यदि परमेश्वरसँग हामी रमाउन सक्यौँ, यदि परमेश्वरमा हामी जान सक्यौँ, अनि परमेश्वरको चरणमा हामी विश्वासमा रमाउन सक्यौँ र आफ्नो मण्डली परिवार, आफ्नो विश्वासीजन, आफ्नो साथीभाइसँग यदि हामी कनेक्टेड भइराख्यौँ भने प्रियहरू, हामी यसलाई सजिलैसँग पार गर्न सक्छौँ प्रियहरू। आज तपाईँहरूलाई म यही इन्करेज गराउन चाहन्छु। त्यसपछि हामी दोस्रो दिनमा जानेछौँ, जुन चाहिँ परमेश्वरले दुःख कष्ट भोग्नुभयो, उहाँ क्रुसमा टाँगिनु भयो हाम्रो निम्ति शुक्रबारको दिन, अनि उहाँको मृत्यु भएर उहाँलाई चिहानमा गाडियो। र त्यसपछि दोस्रो दिन स्याटरडे
जसलाई चाहिँ अर्को भाषामा भन्नुहुन्छ नि डे अफ डाउट एन्ड कन्फ्युजन पनि भन्छ, अर्थात् यो चाहिँ शङ्का र दोधारको समय पनि भनिन्छ प्रियहरू। शनिबारलाई, हिजोको दिनलाई प्रियहरू, शनिबारको दिनमा जब यीशु ख्रीष्ट चिहानमा गाडिनु भयो अनि अर्को दिनमा चाहिँ चेलाहरू सबैजना तितर बितर भए। अब के हुने हो? हाम्रो परमेश्वर जसलाई हामीले विश्वास गरेर जसलाई फलो गरेका थियौँ उहाँलाई त मारिदियो, उहाँलाई त झुन्ड्याइदियो अनि क्रुसमा उहाँलाई चिहानमा गाडिदिइसकेको छ। अब हामी के गर्ने होला? अनि सबैजना निराश भएका थिए प्रियहरू। आज हाम्रो जीवनमा पनि यस्तै छ। जब दुःख कष्ट हाम्रो जीवनमा आउँछ, जब सङ्कष्टको घडी भएर हामी जान्छौँ, हाम्रो जीवनमा पनि एकदमै दोधारहरू आउँछ। परमेश्वरले मेरो कुरा सुन्नुहुन्न कि परमेश्वर हुनुहुन्न कि, वा मलाई के हुने हो? अब हाम्रो जीवनमा मेरो भविष्य अन्धकार छ कि, म कसरी बाँच्ने हो भन्ने खालको विभिन्न खालको डर आउँछ प्रियहरू। जब यो भाइरसकै कुराहरूलाई मैले जोड्दाखेरि गएको 2 हप्ता 3 हप्ता अगाडि म आफैले पनि कता कता 1-2 दिन घर बस्दा यो सबै परिस्थिति देख्दाखेरि सन्चो पनि भएन, रुगाखोकी लागेको जस्तो भयो। अनि कता कता डर लागेर के हो, भाइरसले नै हामी सबैलाई सिद्ध्याउने हो कि अब के हुनेको भन्ने खालको फिलिङ्सहरू आउनु थालेको थियो प्रियहरू। यसलाई चाहिँ डे अफ डाउट एन्ड कन्फ्युजन भन्छ। हामी विश्वासमा भए पनि कतिपटक प्रियहरू हाम्रो परिस्थिति यस्तो भइदिन्छ कि हाम्रो मनमा कता कता दोधार हुन्छ, अब के हुने हो, अब कस्तो हुने हो। अनि चेलाहरूलाई पनि त्यस्तै भएको थियो। त्यतिखेर यस क्रिस्टलाई फलो गर्ने मान्छेहरू पनि त्यस्तै थिए। कतिजनाले त आफ्नो मन बदले। इभन चेलाहरूलाई पनि हेर्नुहुन्छ नि, पत्रुसले प्रभु यीशु ख्रीष्टलाई 3 चोटि अस्वीकार गरेको कुरा भेट्टाउनुहुन्छ, किनकि यो डाउट एन्ड कन्फ्युजनले उसलाई पनि डाउट भयो। अब यीशु ख्रीष्टलाई मैले विश्वास गर्छु भने त मलाई पनि सिद्ध्याउँछ कि हो। चेलाहरू त्यसै तितर बितर भए। तपाईँले यहाँनिर मर्कुस 14:27 हेर्नुहुन्छ भने यहाँ यसरी लेखिएको छ, यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सबै पछि हटिजानेछौ, किनकि यस्तो लेखिएको छ, म गोठालालाई प्रहार गर्नेछु र भेडाहरू तितर बितर हुनेछन्। अनि प्रियहरू, कतिपटक हाम्रो पनि जीवन तितर बितर हुन्छ। हामी पनि कतिपटक परमेश्वरबाट टाढा भागिराखेका हुन्छौँ। हामीलाई जब समस्या आउँछ, हामी के गर्ने कसो गर्ने भनेर हामी तितर बितर भइराखेका हुन्छौँ। तपाईँले मत्ती 26:56 हेर्नुहुन्छ भने यहाँ पनि यसरी लेखिएको छ, तर अगमवक्ताहरूका धर्मशास्त्र पुरा हुन् भनी यी सबै हुन आएका हुन्। तब सबै चेलाले उहाँलाई छाडेर भागे। जब यीशु ख्रीष्ट सङ्कटसम्म जानुभयो, चेलाहरू सबैजना उहाँलाई छाडेर भागेको घटना तपाईँले भेट्टाउनुहुन्छ। अनि प्रियहरू, आज विश्वासीहरूको जीवनमा कतिपटक हाम्रो परिस्थिति चाहिँ डाउट र कन्फ्युजनको परिस्थिति हाम्रो जीवनमा आउँछ। यो चाहिँ नचाहेर पनि प्रियहरू हामी शरीरमा भएको कारण कतिपटक परमेश्वरको समय, परमेश्वरको आवाज हामीलाई सुन्न गाह्रो हुन्छ। अनि यो समयमा चाहिँ हामीले के गर्ने त? साँच्चीकै प्रियहरू, यो समय चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो लागि। सबैभन्दा आज धेरैजना मानिसहरू आज कतिपटक दुःख कष्टको समयमा भन्दा पनि आज डे अफ डाउट एन्ड कन्फ्युजनमा परमेश्वरलाई मान्छेहरू छोडेर परमेश्वरबाट टाढा भाग्छ। आज विश्वास मान्छेले त्यागेर फर्किने समय भनेको यही हो प्रियहरू। मानिसहरू निराश हुन्छ, कन्फ्युज हुन्छ, अनि प्रभुले नि मलाई सुन्नुहुन्न, मलाई त यो यसुमा पनि फापेन कि क्या हो, अनि मेरो त परिस्थितिहरू बिग्रियो त म त भनेर मान्छेहरू कतिपटक यसुलाई छोडेर फेरि आफ्नो पुरानो रीतिरिवाजतिर, पुरानो धर्मकर्मतिर मान्छेहरू फर्किराखेका हुन्छन् प्रियहरू। तपाईँले यो समयलाई बुझ्नुपर्ने हुन्छ। यो हाम्रो जीवनमा आउँछ प्रियहरू। अनि यो समयमा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ रिमेम्बर द प्रमिसेस। प्रियहरू, हामीले यो समयमा सम्झिने भनेको चाहिँ परमेश्वरको वचन हो प्रियहरू। हामीले चाहिँ जब हाम्रो जीवनमा यो दिन आउँछ, यो समय आउँछ, डाउट कन्फ्युज आउँछ प्रियहरू, हामीले परमेश्वरको प्रतिज्ञाहरूलाई मनन गर्नुपर्ने हुन्छ। परमेश्वरको धर्मशास्त्रमा 7,000 भन्दा बढी प्रतिज्ञाहरू आज विश्वासीहरूको लागि दिइएको छ प्रियहरू। त्यो प्रतिज्ञाहरू आज कसैको लागि होइन, त्यो तपाईँ र मेरो लागि हो। अनि यो डे अफ डाउट अर्थात् यो कन्फ्युजनको समय हामी आउँदै गर्दाखेरि प्रियहरू, हामीले ती प्रतिज्ञाहरूलाई हामीले लिनुपर्ने हुन्छ, तिनीहरूलाई हामीले प्रयोग गर्नुपर्ने हुन्छ, हाम्रो जीवनमा घोषणा गर्नुपर्ने हुन्छ। आज संसारले भन्छ यो हुँदैन, सबै कुरा बिग्रिएको छ, अब सबै कुरा बर्बाद भइसक्यो। परमेश्वरको वचनले भन्छ म तिमीहरूलाई सबै कुरामा सम्हाल्ने छु। सबैले भन्छ तिमी नाश हुनेछौ, अनि परमेश्वरको वचनले भन्छ म तिमीहरूलाई खडा गर्नेछु। अनि सबैले भन्छ तिमीहरू अब कसरी जिउँछौ, अनि परमेश्वरको वचन छ तिमीहरूलाई आगो भएर, पानी भएर जाँदा म तिमीहरूलाई रक्षा गर्नेछु, म तिमीहरूलाई जोगाउनेछु, म तिमी अनि हजारौँजना तिमीहरूको दायाँ बायाँ लड्नेछन्, म तिमीहरूलाई खडा राख्नेछु भनेर परमेश्वरको वचनले भनेको छ प्रियहरू। त्यो कुराहरू चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। त्यो प्रतिज्ञाहरूलाई चाहिँ हामीले हृदयमा राख्नुपर्ने हुन्छ जब हाम्रो जीवनमा यो समयहरू आउँछ प्रियहरू। आज यो बाइबल चाहिँ अझै मलाई अर्को भाषामा यसलाई एकदमै भन्नु मन लाग्यो चाहिँ अनर्स म्यानुअल हुन्छ। तपाईँले अहिले गाडी किन्नुहुन्छ, मोबाइल किन्नुहुन्छ, तपाईँले म्यानुअल पाउनुहुन्छ। अब अझै तपाईँले अहिले फर्निचरहरू किन्नुहुन्छ भने त्यसमा पनि एउटा म्यानुअल राखिएको हुन्छ। त्यो चाहिँ के भने त्यसलाई कसरी अपरेट गर्ने, त्यसलाई कसरी फिक्स गर्ने, कसरी त्यसलाई युजेबल बनाउने भनेर त्यहाँ म्यानुअल राखिएको हुन्छ प्रियहरू। तपाईँ हाम्रो म्यानुअल चाहिँ आज परमेश्वरको धर्मशास्त्र हो प्रियहरू। आज विश्वासीहरूको म्यानुअल चाहिँ बाइबल हो, अनि हामीले चाहिँ यो बाइबललाई चाहिँ जहिले पनि फलो गर्नुपर्ने हुन्छ। मलाई साह्रै मनपर्ने उदाहरण बाइबलको एकदमै म चाहिँ इम्प्रेस भएको उदाहरण चाहिँ सङ्कष्टको घडीमा अर्थात् यो कन्फ्युजनको समयमा हामी के गर्नुपर्छ भन्ने उदाहरण चाहिँ तपाईँले हेर्नुहुन्छ भने कालेब
यहोशू र कालेबको उदाहरण चाहिँ एकदमै रेलेभेन्ट छ प्रियहरू। उनीहरूले चाहिँ साँच्चीकै जे गरे त्यो देखेर म एकदमै छक्क पर्छु। साँच्चीकै हामी चाहिँ त्यस्तो रियाक्सन दिने हुनुपर्छ। तपाईँले हेर्नुहुन्छ भने यहोशू र कालेब चाहिँ विभिन्न त्यहाँको मानिसहरूसँग त्यतिखेर बलियो सेनासँग उनीहरू गुप्तचरको रूपमा प्रतिज्ञाको मुलुकमा त्यतिखेर कनान देशमा, अनि मोसाले उनीहरूलाई पठाउँछ, तिमीहरू चाहिँ त्यहाँ हेरेर आऊ। त्यहाँको उनीहरू इजरायलबाट, उनीहरू मिश्र देशबाट अनि प्रतिज्ञाको मुलुकमा जाने यात्राको क्रममा हुन्छ। अनि त्यतिखेर त्यहाँ पुग्नुभन्दा पहिला अनि मोसाले चाहिँ कालेब र यहोशूलाई चाहिँ त्यहाँ बुझ्नको लागि पठाउँछ र उनीहरूसँग अन्य सेनाहरूलाई पनि त्यहाँनिर पठाउँछ। एउटा ग्रुपलाई नै पठाएको हुन्छ त्यहाँनिर। अनि ग्रुप नै त्यहाँबाट फर्केर आउँछन्, त्यहाँ गएर उनीहरू बुझेर आउँछन्, लुकेर त्यहाँ हेरेर आउँछन्। अनि आएपछि सबैजनाले भन्छ मोसालाई, हो त्यो प्रतिज्ञाको मुलुक त एकदमै परमेश्वरले प्रतिज्ञा गर्नुभएको जस्तै छ, त्यहाँ साँच्चीकै दुध र मह बग्ने देश छ त्यो चाहिँ। तर त्यहाँनिर चाहिँ त्यहाँका सेनाहरू चाहिँ ठुला ठुला छन्, बलिया छन्, उनीहरूले त हामीलाई काँचै त्यहाँ खाइदिन्छन्, हामी त्यहाँ गयो भने त हामी जस्तो फुच्चे मान्छेहरू त्यहाँ काम छैन, हामीले सक्दैनौँ भनेर उनीहरूले त्यहाँनिर डरको कुरा ल्याएर आउँछन्। त्यसपछि यहोशू र कालेब चाहिँ त्यहाँनिर अनि मोसाको अगाडि उपस्थितहरू उनीहरूले यस्तो भन्छ, अनि हो त्यो देश साँच्चीकै प्रतिज्ञा गरिएको जस्तै छ, त्यहाँका मानिसहरू ठुला ठुला छन्, तर हाम्रो परम प्रभु चाहिँ ती बलिया मानिसभन्दा पनि बलिया हुनुहुन्छ, तीभन्दा पनि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अनि हाम्रो परमेश्वरले उनीहरू सबैलाई नाश गरिदिनुहुनेछ र त्यो प्रतिज्ञाको मुलुक हामीलाई दिनुहुनेछ भनेर परमेश्वरको प्रतिज्ञालाई अनि यहोशूले त्यहाँनिर सम्झेको तपाईँले पाउनुहुन्छ प्रियहरू। मोसालाई अनि सबैजना तपाईँले त्यहाँनिर अझ अगाडि पढ्दै जानुहुन्छ भने प्रियहरू, अनि त्यो पुस्ताको इजरायलीहरू जतिजना मिश्र देशबाट आएका थिए, इभन इन्क्लुडिङ मोसा, सबैजना कसैले पनि मिश्र देशमा खुट्टा टेक्न पाउँदैन। नेक्स्ट जेनेरेसन मात्र अनि प्रतिज्ञाको मुलुकमा जानु पाएको छ। तर यहोशूले लिड गरेर अनि बाँकीको नेक्स्ट जेनेरेसनको इजरायलीहरूलाई चाहिँ प्रतिज्ञाको मुलुकमा पुर्याएको कुरा तपाईँले पाउनुहुन्छ। फेरि यहाँ भन्न खोजेको कुरा चाहिँ जब इजरायलीहरू पनि त्यतिखेर डाउट कन्फ्युजनको अवस्थामा थिए, उनीहरूलाई थाहा थिएन त्यत्रो बलियो मानिसहरूलाई हामी कसरी जित्ने, कसरी त्यो देशमा हामी कब्जा गर्ने, कसरी हामी त्यो ठाउँमा पुग्ने भनेर उनीहरू बाटोमा अल्झिरहेका थिए। अनि त्यहाँनिर यहोशू र कालेबले चाहिँ आज परमेश्वरको प्रतिज्ञालाई सम्झेको कारण त्यो जेनेरेसनबाट त्यो दुईजनाले मात्र त्यो मुलुक देख्न पाउँछ, अनि बाँकी सबै नेक्स्ट जेनेरेसन मात्र प्रतिज्ञाको मुलुकमा जानु पाउँछ र सबैजना बाटैमा मर्छ प्रियहरू। अनि आज मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ प्रियहरू, आज हामी ओपिनियनमा होइन, हामी विचारमा होइन, हामी परमेश्वरको प्रतिज्ञामा जिउने परमेश्वरको छोराछोरी हुनुपर्छ। परमेश्वरको प्रतिज्ञा चाहिँ तपाईँ र हाम्रो यो कन्फ्युजनको समयमा, डाउटको समयमा, अर्थात् जब हाम्रो सोचेभन्दा परिस्थिति नमिलेको समयमा चाहिँ हामीले प्रतिज्ञाहरूलाई जहिले पनि अँगालिराख्नुपर्ने हुन्छ। वी लिभ इन द वर्ड, नट इन द ओपिनियन प्रियहरू। हामी वचनमा जिउँछौँ, हामी विचारमा जिउँदैनौँ। आज संसारमा धेरै दार्शनिकहरू छन्, धेरै मानिसहरूका विचारहरू छन्, आफ्नो आफ्नो धारणा छन् प्रियहरू, तर हामी धारणामा जिउने मान्छे होइनौँ, हामी विश्वासमा जिउने मान्छे हो। अनि त्यो विश्वास चाहिँ हाम्रो जीवनमा परमेश्वरको वचनबाट आउँदछ। अनि परमेश्वरले आज तपाईँ हाम्रो प्रियहरू, हाम्रो जीवनमा उहाँले हाम्रा बिग्रेका परिस्थितिबाट पनि उहाँले असल कुरा तपाईँ र हाम्रो जीवनमा ल्याउन सक्नुहुन्छ। तपाईँले यशाया 43:2-3 हेर्नुहुन्छ नि, यहाँ यसरी परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन, त आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसका ज्वालाले तँलाई भस्म पार्ने छैन, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, इजरायलका परम पवित्र तेरा उद्धारक, तँलाई छुटाउनका निम्ति मिश्र देश र तेरो सट्टामा कुश देश र सेवा म दिन्छु। साँच्चीकै प्रिय परमेश्वर चाहिँ आज तपाईँ र उहाँले भन्नुभएको छैन तिमी आगो भएर जाँदैनौ, पानी भएर जाँदैनौ, वा तिम्रो जीवनमा समस्या आउँदैन चाहिँ उहाँले भन्नुभएको छैन। तर उहाँले भन्नुहुन्छ तिमीहरू त्यो परिस्थिति भएर जाँदा पनि म तिमीहरूलाई छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन, म तिमीहरूको साथमा हुनेछु, म तिमीहरूलाई बचाउने छु, म तिमीहरूलाई जोगाउने छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ। प्रियहरू, परमेश्वरले हाम्रो बिग्रेका परिस्थितिबाट असल नतिजा उहाँले निकाल्न सक्नुहुन्छ। नेभर डाउट अबाउट ब्राइटनेस when you are in dark। प्रियहरू, जब तपाईँ र हामी अन्धकारमा हुन्छौँ प्रियहरू, संसारमा उज्यालो छ भनेर शङ्का नमान्नुहोस्, देयर इज अ लाइट। अनि प्रियहरू, तपाईँ हामी जीवनमा जब डाउट कन्फ्युजन आउँछ त्यसको मतलब यो होइन कि परमेश्वर हुनुहुन्न, परमेश्वर तपाईँ हाम्रो साथमा साथ दिनुहुन्न, होइन प्रियहरू, प्रभु हुनुहुन्छ। सारा संसारको ज्योति प्रभु यीशु ख्रीष्ट तपाईँ हाम्रो साथमा हुनुहुन्छ, अनि उहाँले तपाईँ र हामीलाई सम्हाल्नुहुन्छ। प्रियहरू, हामी देखिएका कुरामा होइन लेखिएका कुरामा विश्वास गर्नुपर्ने हुन्छ। प्रियहरू, आज धेरैजना मानिसहरू देखिएको कुरामा विश्वास गर्छन्। अहिलेको समय नै त्यस्तो भएको छ। साइन्सले के भन्छ, मेरो आँखा अगाडि म जे देख्छु त्यसमा मात्र विश्वास गर्छु। प्रिय, त्यो चाहिँ विश्वासी होइन। जो मान्छेले देखेका कुरामा विश्वास गर्छ त्यो विश्वासी हुँदै होइन। देखेका कुरामा विश्वास गर्नलाई विश्वास चाहिँदैन। प्रियहरू, आज तपाईँको आँखा अगाडि जे देखियो त्यसमा विश्वास गर्नुहुन्छ तपाईँ विश्वासी होइन। तर
तर हामी लेखिएको कुरामा विश्वास गर्छौँ, अर्थात् परमेश्वरको प्रतिज्ञामा हामी विश्वास गरेको कारण आज हामीलाई विश्वासी कहलाइएको हो। आज परमेश्वरको वचनले भनेको कुरा हाम्रो जीवनमा हामीले ग्रहण गरेर त्यो अनुसार जीवन बिताउने प्रण गरेको कारण आज हामीलाई विश्वासी भनिएको हो। त्यसैले आज हामी परमेश्वरको प्रतिज्ञाहरूलाई हामी सम्झिराख्नुपर्ने हुन्छ। जब जब तपाईँ हाम्रो जीवनमा डाउट हुन्छ, जब जब हाम्रो जीवनमा कन्फ्युजनहरू यस्तो समय आउँछ प्रियहरू, हामी चाहिँ परमेश्वरको प्रतिज्ञालाई सम्झ्यौँ। त्यो भएर मात्र हामी शनिबारको दिन जान सक्छौँ। प्रियहरू, चेलाहरूसँग तितर बितर भए पनि उनीहरूसँग एउटा आशा थियो, परमेश्वरको प्रतिज्ञा उनीहरूको मनमा थियो, उनीहरूको हृदयमा थियो, त्यसकारण उनीहरू आइतबारको पर्खाइमा थियो। प्रियहरू, आज तपाईँले आइतबार तब मात्र देख्न सक्नुहुन्छ जब तपाईँ परमेश्वरको प्रतिज्ञालाई विश्वास गर्नुहुन्छ। प्रियहरू, आज धेरै मानिसहरूले आज आइतबार अर्थात् डे अफ भिक्ट्री, मान्छेहरूले विजयको दिन चाहिँ देख्न नै पाएको छैन। उनीहरू शनिबारमा नै हराएर जान्छ, किनकि उनीहरूले परमेश्वरको प्रतिज्ञाहरूलाई सम्झिन सकेन, प्रतिज्ञाहरूमा विश्वास गर्न सकेन, प्रतिज्ञाहरू उनीहरूले लिन सकेन। प्रियहरू, तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु, यो समयमा परमेश्वरको वचन पढ्नुहोस्, परमेश्वरको वचन खताल्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस् अनि उहाँको प्रतिज्ञाहरू चाहिँ आफ्नो हृदयमा राख्नुहोस्। प्रियहरू, जब तपाईँ परमेश्वरको प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा प्रण गर्नुहुन्छ, जब ती प्रतिज्ञाहरूलाई जहिले तपाईँ अगाडि राखी सम्झिराख्नुहुन्छ, त्यो अनुसार तपाईँ घोषणा गरिराख्नुहुन्छ, प्रियहरू, तपाईँ निश्चित रूपमा यो कन्फ्युजनको समयमा अनि यो डाउटको समयमा अनि दोधारको समय निश्चित रूपमा तपाईँ विजयी हुनुहुनेछ। प्रियहरू, अन्तिममा हामी जानेछौँ तेस्रो दिनमा, आइतबारको दिन, डे अफ भिक्ट्री, जुन चाहिँ आजको दिनलाई तपाईँले सम्झिन सक्नुहुन्छ। तेस्रो दिनमा यीशु ख्रीष्ट जब चिहानबाट बौरी उठ्नुभयो अनि सबैजनाको कन्फ्युजनहरू सकियो। प्रियहरू, सबैजनाको दोधारहरू सकियो, किनकि यीशु ख्रीष्ट जब चिहानबाट बौरी उठेर आउनुभयो अनि चेलाहरूले चाहिँ अब विजयको निश्चितता पाए, किनकि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा उनीहरूको जीवनमा पुरा गरेर देखाउनु भयो। मलाई क्रुसमा टाँगिनेछ, मलाई मार्नेछ अनि मलाई चिहानमा गाडिन्छ अनि म तेस्रो दिनमा बौरी उठ्नेछु भनेर जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, अनि त्यो प्रतिज्ञा अनि चेलाहरूलाई जब परमेश्वर चिहानबाट निस्किनु भयो अनि उहाँले पहिला मरियमलाई उनीहरूलाई भेट्नुभयो, त्यसपछि परमेश्वर फेरि अनि गालिलमा चेलाहरूलाई जब उहाँ भेट्नुभयो अनि प्रियहरू त्यसपछि विजयको दिन आयो। अनि आज इस्टर सन्डे प्रियहरू हामी मनाउँदै गर्दाखेरि हामी आज विजयको दिनमा छौँ। आज विजयी जीवनमा तपाईँ हामी छौँ। अनि परमेश्वरले जब चेलाहरूलाई भेट्नुभयो, चेलाहरू कतिजनाले सुरुमा शङ्का गरे, तर अन्तिममा परमेश्वरको आत्माद्वारा उनीहरू भरिएर नयाँ उत्साह, नयाँ जोस लिएर त्यो 11जना चेलाहरू, 12जनामध्ये एकजनाले प्रभुलाई धोका दिएर यहुदा इस्करियोत झुन्डिएर मर्यो अनि बाँकी 11जना चेलाहरू चाहिँ त्यसै दिनदेखि उनीहरूले प्रण गरे यीशु ख्रीष्ट मात्र जीवित परमेश्वर हुनुहुँदो रहेछ, उहाँ मात्र साँचो प्रभु हुनुहुँदो रहेछ, हाम्रो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ अनि उहाँले हाम्रो मृत्युलाई विजय गर्नुभएको छ। उनीहरूले विश्वास गरेर त्यही दिनदेखि प्रण गरे अब हाम्रो जीवन चाहिँ पूर्ण रूपमा हामी यीशु ख्रीष्टमा बिताउनेछौँ अनि यीशु ख्रीष्टको सुसमाचार हामी प्रचार गरेर सारा संसारलाई यो गुड न्युज, यो विजयी जीवन हामी दिनेछौँ भनेर प्रण गरेर त्यो दिनदेखि लागेको कारण प्रियहरू आज तपाईँ हामी यस ठाउँमा छौँ। आज तपाईँ हामीले यो विश्वास पाएका छौँ, यो आशा, भरोसा, यो शान्ति पाएका छौँ प्रियहरू, किनकि यीशु ख्रीष्टले मृत्युमाथि विजय पाउनु भएको छ। प्रियहरू, आज हाम्रो परमेश्वर, संसारमा धेरै धर्मगुरुहरू आए, धेरै व्यक्तिहरू, धेरै महापुरुषहरू आए, धेरै सैद्धान्तिक अनि तपाईँ हामीलाई यो दृष्टिकोणहरू राख्ने मानिसहरू आएका छन् प्रियहरू, फिलोसफरहरू आएका छन् प्रियहरू। आज सबैजनाले विभिन्न कुराहरू हामीलाई भनेर गए, विभिन्न सिद्धान्तहरू हामीलाई सिकाएर गए, कतिजना बाटोमा फेल भए, निराश बनाए मानिसहरूलाई, तर यीशु ख्रीष्टले चाहिँ आज तपाईँहरूलाई सिद्धान्त दिनु भएन, जीवनको कुराहरू उहाँले सिकाउनु भयो, जिएर देखाउनु भयो र उहाँको आफ्नो प्रतिज्ञा पुरा गरेर ती सबैमाथि उहाँले विजय प्राप्त गरेर उहाँ चाहिँ मृत्युलाई पनि जितेर प्रियहरू अनि उठ्नुभयो र आज तपाईँ हाम्रो जीवनलाई उहाँले एउटा विजयमा परिणत गर्नुभएको छ। त्यसकारण प्रियहरू जब विजयको समय आउँछ प्रियहरू तब हाम्रो खुसीहरू अति नै हामी रमाउनु पर्ने समयहरू आउँछ। त्यसकारण आज इस्टरको दिन चाहिँ आज विश्वमा सबैभन्दा धेरै रमाउनु पर्ने, क्रिस्चियन हिस्ट्रीमा सबैभन्दा धेरै रमाउनु पर्ने दिन चाहिँ इस्टर सन्डे हो प्रियहरू, किनकि परमेश्वर योभन्दा अगाडि उहाँ जन्मिनु भयो तर उहाँको मिसन बाँकी थियो, उहाँ क्रुसमा टाँगिनु भयो तर पनि उहाँको मिसन बाँकी थियो, उहाँ चिहानमा हुनुहुन्थ्यो, उहाँको मिसन अझै बाँकी थियो प्रियहरू, तर जब उहाँ बौरी उठ्नुभयो उहाँको मिसन कम्प्लिट भयो, जुन उद्देश्य लिएर उहाँ आउनुभएको थियो त्यो उद्देश्य पुरा भयो। अनि प्रियहरू आज हामी पनि त्यो पुरा भएको उद्देश्यको जीवनमा हामी सहभागी छौँ। यो समयमा चाहिँ अब विजयको समयमा चाहिँ हामी कसरी जिउनु पर्छ भन्दाखेरि परमेश्वरको उपस्थितिमा हामी जाने, परमेश्वरलाई धन्यवाद दिने अनि उहाँको प्रतिज्ञाहरूलाई सम्झिराख्ने र उहाँको प्रतिज्ञा अनुसारको जीवन बिताइराख्ने प्रियहरू।
जब हामी सङ्कष्टबाट विजय पाउँछौँ, जब हामी कन्फ्युजनबाट, दोधारबाट, चिन्ता पिरबाट हामी अगाडि जान्छौँ, परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। प्रियहरू, कति मानिसहरू आज दुर्भाग्य यो समयमा परमेश्वरलाई त्यागेका छन्। मैले धेरैजना मानिसहरू मेरो आफ्नै जीवनकालमा पनि देखेको छु। परमेश्वरबाट सबै कुराहरू दुःख सङ्कष्ट हुँदाखेरि प्रभुमा बस्छ, प्रभुको चरणमा आउँछ, तर जब विजय पाउँछ त प्रभुलाई त्यागेर पनि हिँड्छ कतिजना मानिसहरू। तर प्रियहरू, आज हाम्रो जीवन यस्तो नहोस्। आज यो विजय जीवन तपाईँ हामी पक्रिराखौँ। आज तपाईँलाई यही इन्करेज गर्न चाहन्छु। प्रियहरू, आज हरेक परिस्थितिमा परमेश्वरमा हाम्रो विजय जीवनलाई तपाईँले पक्रिराख्नुहोस्। प्रियहरू, अन्तिममा म आजको वचनलाई करिब करिब अन्त्य गर्दैछु। अनि यूहन्ना 11:25 र 26मा परमेश्वरको वचनले यसरी पनि लेखेको छ, यसुले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमीहरू यो विश्वास गर्छौ? प्रियहरू, तपाईँहरू लागि च्यालेन्ज छ। के तपाईँहरू यो विश्वास गर्नुहुन्छ यसु पुनरुत्थान र जीवन हुनुहुन्छ? के तपाईँको हृदयमा त्यो विश्वास छ यसु ख्रीष्ट अनि मृत्युबाट बौरी उठ्नु भएको उहाँ रिजरेक्सनको कुराहरू तपाईँ पत्याउनुहुन्छ? अनि के उहाँलाई विश्वास गर्नु, उहाँ जीवित हुनुहुन्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ? यदि त्यो गर्नुहुन्छ भने प्रियहरू, अनि जिउने र ममाथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन, त्यो चाहिँ सधैँभरिको लागि बाँचिरहनेछ अनि त्यसले अनन्त जीवन पाउनेछ। अनि के तपाईँ यो विश्वास गर्नुहुन्छ? आज तपाईँ हाम्रो लागि च्यालेन्ज यो। आज हामी जति प्रभुमा विश्वास गर्छौँ प्रियहरू, आमेन, तपाईँ हाम्रो परमेश्वरलाई स्तुति होस्। तपाईँ यदि अहिले कतिजनाले हामीलाई हेरिराख्नु भएको छ वा त यो भिडियो तपाईँ हेर्नुहुन्छ अनि तपाईँ कतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन भने प्रियहरू, पुनरुत्थान र जीवन येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँले मात्र तपाईँ र हामीलाई अनन्त जीवन दिनुहुन्छ। प्रियहरू, तपाईँ विभिन्न धर्म कर्म विभिन्न परिस्थिति हुनु होला, मलाई थाहा छैन आज हामी के कुरामा मान्छेहरू संसारमा आफ्नो रीतिरिवाज छ। तर तपाईँलाई एउटै कुरा भन्न चाहन्छु, यदि तपाईँ यीशु ख्रीष्टलाई विश्वास गर्नुहुन्छ, यदि यीशु ख्रीष्टमा तपाईँको जीवन समर्पित गर्नुहुन्छ, उहाँ निम्ति मर्नुभयो भन्ने कुरा यदि तपाईँ विश्वास गर्नुहुन्छ भने प्रियहरू, आज तपाईँसँग अनन्त जीवन छ। तपाईँले मुक्ति र उद्धार तपाईँले पाउनुभएको छ। हाम्रो सबै कुराको answer of all our life, all our question is not a principle, it's a person, that is Jesus Christ. प्रियहरू, आज धेरैजनाले सिद्धान्तमा आफ्नो जीवनको प्रश्नको उत्तरहरू खोजिरहेका छन्। मलाई यस्तो लाग्छ, यस्तो हुनुपर्ने किन यस्तो भयो? प्रियहरू, तर तपाईँको हाम्रो साँचो हाम्रो जीवनको एन्सर चाहिँ, उत्तर चाहिँ आज प्रिन्सिपल होइन प्रियहरू, त्यो चाहिँ पर्सन हो। त्यो पर्सन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि आज हाम्रो जीवनको हरेक कुराको जवाफ येशू ख्रीष्टले तपाईँ हामीलाई दिनुहुन्छ। हाम्रो अनन्त जीवनको, हाम्रो जीवनको भ्याल्यु उहाँले आज मूल्य उहाँले तिरिदिनु भएको छ प्रियहरू। अनि साँच्चीकै येशू ख्रीष्ट बिना प्रियहरू आज मुक्ति सम्भव छैन। परमेश्वरको वचनले त्यही भन्छ, आज मुक्ति र आनन्द चाहिँ केवल येशू ख्रीष्टमा मात्र छ। प्रियहरू, तपाईँले विभिन्न धर्म कर्म विभिन्न रीतिरिवाजहरू तपाईँले सुन्नुभएको छ होला। म आफै पनि त्यही ब्याकग्राउन्डबाट आएको, मैले एकदमै ब्राह्मण परिवारमा हुर्केको कारण धर्म कर्मको धेरै कुराहरू मैले सानै उमेरदेखि सहभागी हुने अनि धर्म कर्म कुराहरूमा कति कुराहरू पढ्ने, अध्ययन गर्ने, सुन्ने मौकाहरू धेरै पाएँ प्रियहरू। धेरै कुराहरू, धेरै सिद्धान्तहरू मेरो जीवनमा मैले सिकेँ, सुने, तर प्रियहरू मुक्ति र उद्धारको कुराहरू कहिले पनि पाएन। मेरो जीवनमा त्यो एउटा प्रश्नकै रूपमा रह्यो। तर मेरो जीवनको प्रश्नको उत्तर चाहिँ, मेरो मुक्तिको उत्तर चाहिँ प्रियहरू धर्म कर्म रहेनछ। मेरो मुक्तिको उत्तर चाहिँ आज चालचलन रहेनछ, संस्कृति रहेनछ, नियम कानुन रहेनछ प्रियहरू, कुनै सिद्धान्त रहेनछ, कुनै कुरा रहेनछ। त्यो चाहिँ केवल येशू ख्रीष्टको धार्मिकता अर्थात् प्रभु यीशु ख्रीष्टलाई गर्ने विश्वास चाहिँ आज मेरो जीवनको सिद्धान्त, आज मेरो जीवनको मुक्ति र उद्धार रहेछ प्रियहरू। परमेश्वरको वचनले त्यही भन्छ। तपाईँले रोमी 10:9 हेर्नुहुन्छ भने यसले लेख्छ, किनकि यदि तिमीले यसलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। आज यीशु ख्रीष्टलाई विश्वास गर्न धेरै गाह्रो छैन प्रियहरू। यस ख्रीष्टमा मुक्ति र उद्धार पाउने कुराहरू धेरै ठुलो कम्प्लिकेटेड छैन। तपाईँ कुनै ठाउँ जानु पर्दैन अथवा तीर्थस्थल जानु पर्दैन, तपाईँले कुनै ठुलो सेक्रिफाइस दिनु पर्दैन। एउटै कुरा, परमेश्वर आज मृत्युबाट पुनर्जीवित हुनुभयो अनि उहाँले मात्र मलाई उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ भने यदि तिमी विश्वास गर्छौ भने तिमीले उद्धार पाउनेछौ भनेर परमेश्वरको वचनले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। मलाई थाहा छैन तपाईँहरू कतिजना यदि विश्वास गर्नुभएको छैन भने तपाईँहरूको लागि आज परमेश्वरको प्रतिज्ञा त्यहीँनिर छ। प्रभुलाई ग्रहण गर्नुहोस् अनि उहाँलाई विश्वास गर्नुहोस्, परमेश्वर तपाईँलाई मुक्ति र उद्धार दिनुहुनेछ। अन्तिममा प्रियहरू, किनभने परमेश्वरले यूहन्ना 3:16 यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। साँच्चीकै यो प्रतिज्ञा साँच्ची अति नै उत्तम आज परमेश्वरको महान प्रतिज्ञा छ। यदि उहाँलाई तपाईँ हामी विश्वास गर्छौँ, यदि उहाँलाई हाम्रो हृदयमा हामी राखिराख्छौँ भने
अनि परमेश्वरको पुत्र हाम्रो निम्ति उहाँलाई दिनुभयो भन्ने कुरा हामी विश्वास गर्छौँ भने आज त्यो मुक्ति त्यो उद्धार तपाईँ हाम्रो निम्ति छ र अनि त्यो मुक्ति र उद्धारको काम चाहिँ आज इस्टर सन्डेको दिन परमेश्वरले तपाईँ र हाम्रो निम्ति पुरा गर्नुभएको छ। अनि यो महान परमेश्वरको प्रेमलाई, परमेश्वरको यो अनुग्रहलाई, यो मिसनलाई हामी परमेश्वरलाई धन्यवाद दिइकन, परमेश्वरलाई महिमा दिइकन हामी यो कुराको सम्झना गर्नेछौँ। र आज इस्टर सन्डे प्रियहरू, आज यो दिन त्यत्तिकै आएको होइन। यो दिनको यतिकै यो तपाईँको नर्मल घटना जस्तो यो दिन छैन। यो दिन विशेष छ, यो दिनको महत्त्व विशेष छ। आज विशेष गरी विश्वासी जीवनमा र सारा संसारलाई मुक्ति र उद्धारको निम्ति यो दिन आउनु जरुरी थियो। अनि यो दिन परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ। र प्रियहरू, म त्यही इन्करेज गर्न चाहन्छु, तपाईँ प्रभुमा विश्वास गर्नुभएको छैन, यदि तपाईँले यी प्रभुको कुराहरूलाई खोज्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने प्रियहरू, आज तपाईँको धर्म, तपाईँको कर्म बदल्नु पर्दैन। प्रियहरू, तपाईँले केवल विश्वासलाई, आफ्नो सोचलाई बदल्नुहोस्, यीशु ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाता भनिकन ग्रहण गर्नुहोस्, आफ्नो पापलाई स्वीकार गर्नुहोस्। परमेश्वरले तपाईँलाई मुक्ति र उद्धार दिनुहुनेछ। अनि हामी जतिजना विश्वासी छौँ, हामीले प्रभुलाई चिनेका छौँ, प्रभुलाई पाएका छौँ प्रियहरू, अनि उहाँको निम्ति परमेश्वरको अन्तिम सन्देश भनेर म आजको वचनलाई टुङ्ग्याउन चाहन्छु। प्रियहरू, मत्ती 28:18-20 जब यीशु ख्रीष्टले इस्टरको यो उद्देश्यलाई, यो मिसनलाई पुरा गर्नुभयो प्रियहरू, त्यसपछि आज तपाईँ र हाम्रो मिसन चाहिँ एउटै मिसन छ। प्रियहरू, हाम्रो विश्वासले आज तपाईँ र हामीले अनन्त जीवन पाएका छौँ र परमेश्वरले हामीलाई दिनुभएको मिसन यही छ। तब यसले तिनीहरू आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेको सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ, हेर म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा रहनेछु। आमेन। साँच्चीकै प्रियहरू, परमेश्वर युगको अन्तसम्मै तपाईँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले कहिले पनि तपाईँ र हामीलाई छोड्नुहुने छैन। प्रियहरू, तर एउटै कुरो, आज परमेश्वरले हामीलाई त बचाउनु भयो। परमेश्वरको वचनले हुन्छ, तिमीले सित्तैमा पायौ अनि सित्तैमा बाँडिदेऊ। आज मुक्ति र उद्धार आज उहाँले हामीलाई सित्तैमा दिनुभएको छ। उहाँले आफ्नो पुत्रलाई क्रुसमा टाँगेर मोल तिरेर हामीलाई किन्नु भएको छ। अनि आज यो मुक्ति र उद्धार चाहिँ उहाँले सारा संसारले आज पाएको चाहनुहुन्छ। उहाँको सृष्टि उहाँमा बाँचेको परमेश्वर चाहनुहुन्छ र यो जिम्मेवारी उहाँलाई विश्वास गर्ने उहाँको जनहरूलाई दिएको छ। प्रियहरू, हामी जतिजना प्रभुलाई विश्वास गर्छौँ, आज प्रभुको सुसमाचार आज हामीले सारा संसारलाई, तपाईँको आफ्नो जातिहरूलाई, आफ्नो घरघरालाई, आफ्नो छिमेकीलाई, आफ्नो साथीभाइहरूलाई हामीले यो सुसमाचार हामी पुर्याइदिनेछौँ। साँच्चै आज इस्टरको सन्देश यही छ प्रियहरू, आज हामीले विजय पाएका छौँ र यो विजय तपाईँ र हामीभित्र सीमित नरहोस्। आज यो विजय सारा संसारले चाख्न पाओस्, सुन्न पाओस्। परमेश्वरको वचनले भन्छ, संसार अन्त्य हुनुभन्दा अगाडि हरेक जिब्रोले, हरेक कानले यो कुराहरू सुन्नुपर्ने हुन्छ, हरेक जिब्रोले प्रभुलाई स्वीकार गर्नुपर्ने हुन्छ। प्रियहरू, अनि त्यो स्वीकारको निम्ति तपाईँ हाम्रो ठुलो हात छ। अनि तपाईँलाई म यही इन्करेज गर्न चाहन्छु, परमेश्वरलाई, आज उहाँको सुसमाचारलाई तपाईँ हाम्रो जीवनबाट आज यो विजय जीवन जुन परमेश्वरले हामीलाई दिनुभएको छ, मृत्युमाथि विजय प्राप्त गर्नुभएको छ, यो विजय चाहिँ आज हामीले बाँड्न सकौँ। प्रियहरू, म अन्तिममा तपाईँलाई यही सन्देश दिन चाहन्छु, आज इस्टर सन्डे मनाउँदै गर्दाखेरि निराश नहुनुहोला। प्रियहरू, हतोत्साहित नहुनुहोला। अहिलेका परिस्थितिहरू अप्ठ्यारो छ, डरलाग्दो छ। प्रियहरू, यो समयमा एक्लो नबस्नुहोस्। फिजिकल रूपमा मान्छेलाई नभेटे पनि आज हामी कम्युनिकेसनमा, हामी आफ्नो मण्डली परिवारसँग, आफन्तजनहरूसँग हामी रहिरहौँ। अनि परमेश्वरमा विशेष समय बिताउनुहोस्। अनि प्रभु यीशु ख्रीष्टले जसरी आफ्नो चेलाहरूसँग समय बिताउनु भयो, हामी पनि आफ्नो साथीभाइहरूसँग समय बिताउनेछौँ, आफ्नो परमेश्वरसँग समय बिताउनेछौँ। अनि उहाँको प्रतिज्ञालाई हामी सम्झिराख्नेछौँ अनि परमेश्वरमा रमाउनेछौँ, उहाँको सम्झना हामी गरिराख्नेछौँ। प्रभुले तपाईँहरू सबैजनालाई यो वचनबाट र विशेष गरी आजको इस्टर सन्डे उहाँको रेजरेक्सनबाट तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्। हामी बेथेल नेपाली चर्च परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई फेरि पनि धेरै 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 शुभकामना दिन चाहन्छु। आउनुहोस्, म प्रार्थना गर्नेछु र आजको सङ्गतिलाई हामी अन्त्य गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चाहँदछौँ। तपाईँले यो सुन्दर समय अनि मिठो सङ्गति तपाईँले हामीलाई दिनुभयो। प्रभु, विशेष गरी आजको दिन यो इस्टर सन्डे हामी मनाउँदै गर्दाखेरि परमेश्वर तपाईँले मृत्युमाथि विजय गरेको कुरालाई अनि विशेष गरी हाम्रो निम्ति तपाईँले अनि खानुभएको कोर्राको चोट, दुःख, कष्टलाई अनि सम्झना गर्दै ती कुराहरूबाट हामीले सिकेको पाठहरूलाई आज मनन गर्दै परमेश्वरतिबाट हाम्रो जीवनलाई कसरी हामी अगाडि बढाउने भन्ने कुराहरू सिक्दै परमेश्वर तपाईँको विजयी जीवनलाई आज हामीले ग्रहण गरेका छौँ। र प्रभु, हामी विश्वास गर्दछौँ तपाईँ युगको अन्तसम्म हाम्रो साथमा हुनुहुनेछ। तपाईँले हामीलाई
त्याग्नुहुने छैन, छोड्नुहुने छैन अनि हाम्रो जीवनलाई तपाईँले अनन्तसम्म डोर्याउनुहुनेछ। प्रभु प्रार्थना गर्छु तपाईँको सबै छोराछोरीलाई परमेश्वर, विशेष गरी यो समय जतिजना हामी बेथेल नेपाली चर्च परिवार छौँ हामी सबैलाई तपाईँको हातमा राख्छौँ। तपाईँले सहायता अनुग्रह गरिदिनुहोस् अनि यो वचनअनुसार एउटा विश्वासयोग्य जीवन बिताउन तपाईँले सहायता गरिदिनुहोस् प्रभु। त्यसै गरी प्रार्थना गर्दछौँ अनि सारा संसारभरिका मानिसहरूलाई परमेश्वर तपाईँको यो मुक्ति र उद्धारको परमेश्वर यो घोषणा, यो विजय सबैजनाले चाख्न पाउन्, सुन्न पाउन् अनि तपाईँलाई ग्रहण गर्न पाउन्। विशेष अहिले प्रार्थना गर्छौँ हामी यो परिस्थितिको लागि प्रभु। अहिले संसार अनि जुन यो महासङ्कटबाट गइराखेको छ, आज मानिसहरू कतिजना निराश भइराखेका छन् अनि कोरोना भाइरसको सङ्क्रमणले कतिजनाहरूले अस्पतालमा छटपटाइराखेका छन्, कतिजनाले अहिले परिवारको सदस्यहरू गुमाएका छन्। प्रभु हामी सबैको लागि प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले यी तपाईँको जनहरूलाई, तपाईँको सृष्टिहरूलाई अनुग्रह गरिदिनुहोस् पिता। तपाईँको इच्छा, तपाईँको चाहना परमेश्वर कुन उद्देश्यले यो कुरा ल्याउनु भएको त्यो उद्देश्य तपाईँले पुरा गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। विशेष गरी हस्पिटल फ्रन्ट लाइनमा जतिजना डाक्टरहरू, नर्सहरू अहिले यहाँनिर मुख्य भूमिकामा काम गरिराख्नु भएको छ उनीहरूलाई पनि तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, उहाँको परिवारहरूलाई तपाईँले रक्षा गरिदिनुहोस् प्रभु। अनि प्रार्थना गर्दछौँ जतिजना अहिले यहाँ लिडरहरू अनि यो नीति नियम बनाउने मानिसहरूले अहिले कसरी कदम चाल्ने यी कुराहरूमा उनीहरूले वर्कआउट गरिरहेका छन्, कदमहरू चालिरहेका छन्, उनीहरूलाई पनि सही ज्ञान बुद्धि तपाईँले दिनुहोस् पिता। प्रार्थना गर्छौँ विशेष गरी हाम्रो मण्डलीमा अहिले जसरी रायन दाई, जसरी कुमार दाईलाई परमेश्वर तपाईँले चङ्गाइ दिनुभएको छ, उहाँहरू कम्प्लिट हिलिङको क्रममा हुनुहुन्छ। परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँले उहाँलाई यो परिस्थिति भएर जाँदा, यो दुःखको दिन भएर, डे अफ पेन भएर जाँदा, फ्राइडे भएर जाँदाखेरि उहाँलाई तपाईँले अनुग्रह गर्नुभयो, सम्हाल्नुभयो र परमेश्वर आज उहाँले भिक्ट्रीको समयमा तपाईँले उहाँहरूलाई पुर्याउनु भएको छ पिता। हामी तपाईँलाई महिमा आदर गर्दछौँ। त्यसै गरी शशि भाइलाई पनि परमेश्वर तपाईँले चङ्गाइ दिनुभएको छ भन्ने कुराहरू हामीले सुनेका छौँ। तपाईँलाई धन्यवाद अनि पूर्ण रूपमा तपाईँले चङ्गाइ दिनुहोस्। मण्डलीका बाँकी हाम्रा सबै सदस्यहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको हातमा राख्दछौँ। परमेश्वर तपाईँले सबैलाई सुरक्षा अनुग्रहमा राख्नुहोस्। परमेश्वर उहाँको जीवनमा तपाईँको इच्छा तपाईँले पुरा गर्नुहोस् पिता। हरेकलाई परमेश्वर विशेष गरी यो समयमा मेन्टली, फिजिकली, स्पिरिचुअली अनि परमेश्वर इमोसनली आज हाम्रा सबै जनहरूलाई, विश्वासी जनहरूलाई, हाम्रा घर घरानाहरूलाई परमेश्वर तपाईँले सुरक्षित राखिदिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। परमेश्वर तपाईँलाई धन्यवाद सबै कुराको लागि। फेरि पनि हाम्रो सम्पूर्ण जीवन, समय, हाम्रो आत्मा, शरीर अनि प्राण सबै कुरा तपाईँमा नै सुम्पिँदछौँ। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ सबै प्रियहरूलाई जय मसीह। तपाईँहरू ध्यान दिएर